कलाकार द्वे दीपकराज गिरी र दिपाश्री निरौलाले नयाँ बानेश्वरको शङ्ख मूलमा नौ करोड रुपियाँ लगानीमा फिल्म हल निर्माण गरेका छन् कलाकारितादेखि फिल्म निर्माता र निर्देशक समेत बनेका उनीहरूले आफ्नै फिल्म हल निर्माण गरेका हुन् उक्त फिल्म हल यही आउँदो भदौ अठारदेखि सञ्चालनमा ल्याउने तयारी गरिरहेको छ हल उद्घाटनको दिन गिरी र निरौलाले छक्का पन्जा चार प्रदर्शन गर्ने तयारी गरिरहेको छ सो दिन सबै दर्शकलाई नि शुल्क फिल्म हेर्ने सुविधाको घोषणा पनि गिरी र निरौलाले गरेका छन् छक्का पन्जा चारपछि नेपाली फिल्म ऐचो पैँचो र शाहरुख खानको जवान प्रदर्शन हुनेछ आइएनआई सिनेमाजको फ्रेन्चाइज अन्तर्गत सञ्चालन हुन लागेको यो हलमा दुईवटा अडिटोरियम रहेको छ जसको क्षमता दुई दुई सय दर्शक रहेको छ